कक्षा 12 को बोर्ड एग्जाम आउन अब मात्र 55-56 दिन भन्दा धेरै छैन अब कसरी पढ्दा राम्रो अंक ल्याउन सकिएला मोडल क्वेशन पहिले भन्दा धेरै चेन्ज भएको छ ओल्ड इज ओल्ड केही पनि निकलेको छैन नोट्स पनि बनाएको छैन केही पनि बुझेको छैन अब कसरी परीक्षामा राम्रो अंक ल्याउने होला आज यही विषयमा कुरा गर्दैछम भिडियोमा तपाईलाई 10 वटा भन्दा बढी कुराहरू भन्ने छु यसलाई मनमा लिएर तपाईले पढ्न थाल्नु भयो भने पक्कै पनि तपाईको परीक्षा राम्रो हुनेछ सो आजको यस भिडियोको टपिक रहेको छ हाउ टु स्टडी फर बोर्ड एग्जाम इन जस्ट 2 मन्थ्स अकॉर्डिंग टु द न्यू करिकुलम 2078 सबभन्दा पहिलो कुरा छ मेक अ डिस्ट्र्याक्सन फ्री इन पीसफुल इन्भाइरोमेन्ट टु स्टडी मर्निङ मेडिटेसन वर्क्स इभन बेटर सबभन्दा पहिला तपाईले आफ्नो डिस्ट्र्याक्सन हटाउनु पर्यो धेरै मान्छेहरुमा अनेक थरी कुराहरु हुन्छन् जसले उनीहरु डिस्ट्र्याक्ट हुन्छन् लाइक उनीहरुको घरमा राम्रो इन्भाइरोमेन्ट छैन मोबाइल हुन सक्छ युट्युब हुन सक्छ सोशल मिडिया हुन सक्छ रिलेशनशिप हुन सक्छ डिप्रेसन एन्जाइटी हुन सक्छ यो सबै कुरालाई अब तपाईले हटाउनु पर्यो सबभन्दा पहिला तपाईले पढ्नको लागि एउटा शान्त रूम ल्याउनु पर्यो एकदम पीसफुल खालको कुनै प्रकारको हल्ला नआउने किसिमको कुनै पनि प्रकारको आवाज नसुनिने किसिमको एउटा एकदम पीसफुल रूम तपाईले चोज गर्नु पर्यो पढ्नको लागि त्यसपछि तपाईहरुले मोबाइलको डिस्ट्र्याक्सन हटाउनको लागि इलेक्ट्रोनिक लकडाउनमा आफूलाई राख्न सक्नुहुन्छ लाइक तपाईले आफ्नो फोनलाई आफैले सेल्फ कन्ट्रोलमा राखेर तपाईले त्यसलाई चाहिँ कुनै एउटा दराजभित्र राख्न भन्ने अथवा कतै बुवा मम्मीलाई दिने यस्तो तरिकाले तपाईले आफूले आफूलाई इलेक्ट्रोनिक लकडाउनमा राख्नुस् त्यसपछि सेट स्पेसिफिक गोल टु कम्प्लिट अन्टिल यु आर नॉट गोइङ टु टच द मोबाइल एउटा कुनै स्पेसिफिक टपिक राख्नुस् पढ्नुभन्दा अगाडि आज मैले यति सक्छु भनेर पढ्न सुरु गर्नुहोस् र त्यो नसकेसम्म मोबाइल तपाईँले छुनै पाउनु हुँदैन यस्तो किसिमले आफैले आफैलाई एउटा किसिमको चेक दिनुहोस् बल्ल तपाईँले पढ्नुहुनेछ त्यहाँ पछाडि अब तपाईँहरूले क्वेसन सोध्नु होला यसरी मोबाइलबाटै मैले पढ्छु नजाने क्वेसनहरू मोबाइलमै सर्च गर्छु क्वेसनको आन्सर आएन भने के गर्ने नि त्यो क्वेसन त्यस्तो नजानेको आउँछ भने त्यो समयमा त्यो क्वेसनलाई स्किप गर्नुहोस् र त्यसलाई नोट गर्नुहोस् सर्च द आन्सर इन द बुक डु नट लिभ एनी रिजन टु टच द मोबाइल त्यो मोबाइल छुने मोबाइलमा गएर इन्टरनेटमा गुगलमा अथवा युट्युबमा त्यो क्वेसनलाई सर्च गर्ने किसिमको बाहना छोड्दै नछोड्नुहोस् सबभन्दा पहिला म्याक्सिमम् क्वेसनहरू बुकमै हुने भएकोले बुकमा नै त्यसको आन्सर खोज्नुहोस् त्यो बेला तपाईँले कुनै एउटा स्पेसिफिक टाइम छोड्नु भएको थियो त्यो टाइम सकिसके पछाडि त्यो पढ्ने टाइम सकिसके पछाडि त्यो क्वेसनहरूलाई सर्च गर्ने समय दिनुहोस् अब यसको लागि तपाईँहरूले पोमोडोरो भन्ने एउटा टेक्निक छ त्यो टेक्निकलाई पनि फलो गर्न सक्नुहुन्छ पोमोडोरो टेक्निक भनेको कस्तो हो त भन्दाखेरि हाम्रो दिमागले कन्टिन्युस लङ आवर्ससम्म पढ्न सक्दैन पन्च अफ नलेजलाई हाम्रो दिमागले रिटेन गर्न सक्दैन सम्झन सक्दैन हाम्रो दिमागले 50 मिनटभन्दा बढी समयसम्म लगातार कुनै पनि कुरामा ध्यान केन्द्रित गर्न सक्दैन स्पेसिफिक टाइम सेट गरेर त्यस पछाडिको केही समय रेस्ट गर्नु पर्यो ब्रेक लिनु पर्यो 5-10 मिनट यसरी तपाईँहरूले चङ्क चङ्कमा यसरी सानो सानो टुक्रा टुक्रामा नलेज गेन गर्दै जानु पर्यो अब पोमोडोरो टेक्निकमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले एउटा कुनै स्पेसिफिक टपिकलाई फर इक्जाम्पल तपाईँले फिजिक्सको इलेक्ट्रिसिटी म्याग्नेटिजमको फर्स्ट च्याप्टर सक्छु भनेर एउटा सेट गर्नु पर्यो गोल सेट गर्नु पर्यो त्यहाँ पछाडि टाइमर लगाउनु पर्यो 25 मिनटको 30 मिनटको 25-35 जति मिनटको लाग्छ तपाईँले एउटा टाइमर बनाउनु पर्यो र त्यस समयमा एकदम फोकस र कन्सन्ट्रेटेड भएर त्यो समयमा तपाईँले मोबाइल कम्प्युटर केही नहेरिकन मजाले पढ्नु पर्यो त्यहाँ पछाडि तपाईँले 5-10 मिनटको ब्रेक लिन सक्नुहुन्छ अथवा 15-20 मिनटको ब्रेक लिनु पर्यो फेरि यस्तै गरेर अर्को पोमोडोरो बनाउनु पर्यो अर्को 25-30 मिनटको एउटा फोकस स्पेसिफिक फोकस कन्सन्ट्रेट भएर पढ्ने टाइम बनाउनु पर्यो र यो समयमा पढ्नु पर्यो यसरी तपाईँहरूले इफेक्टिभली आफ्नो तयारी गर्न सक्नुहुन्छ नम्बर 2 स्टप सर्चिङ एन्ड डिसाइडिङ मस्ट इम्पोर्टेन्ट क्वेसन रादर लर्न द कन्सेप्ट अराउन्ड द इम्पोर्टेन्ट टपिक यही कारणले गर्दा अहिलेको मोडल क्वेसन पनि चेन्ज भएको हो जस्तो मलाई लाग्छ सबै तपाईँहरूले यदि क्वेसन हेर्नुभयो भने कुनै पनि टपिक कुनै पनि सानो सानो कन्सेप्टलाई पनि छोडेको छैन अहिले मोडल क्वेसनले सबै कुरालाई कभर गरेको छ किनभने विद्यार्थीहरूले गुगलमा जान्छन् युट्युबमा जान्छन् मस्ट इम्पोर्टेन्ट क्वेसन के हुन् भनेर सर्च गर्छन् टिचरहरूले पढाउने बेलामा पनि यो मस्ट इम्पोर्टेन्ट क्वेसन हो यो नै पक्कै आउँछ भन्ने तरिकाले क्वेसनहरू सिकाउँछ यसरी विद्यार्थीहरूले त्यो स्पेसिफिक क्वेसन बाहेक अरू केही पनि पढेन भन्ने तरिकाले उसले धेरै कुरा जानोस् भनेर अहिले मोडल क्वेसनलाई कन्सेप्चुअल बनाइदिएको छ डाइभर्सिफाइड बनाइदिएको छ त्यही भएर तपाईँले मोस्ट इम्पोर्टेन्ट क्वेसनको ठ्याक्कै त्यही आन्सरलाई रटेर दिमागमा छापेर कपीमा त्यही कुरा छाप्ने होइन तपाईँले त्यस वरपरको सबै कन्सेप्टलाई बुझ्न जरुरी भइसकेको छ यसरी अब बुझेर पढ्ने आवश्यक रहेको छ मोस्ट इम्पोर्टेन्ट क्वेसन सर्च गरेर अब केही हुनेवाला देखिएको छैन त्यहाँ पछाडि अर्को कुरो भनेको स्टार्ट सर्चिङ फर अल प्रोबेबल क्वेसन फलोइङ द स्पेसिफिक ग्रिड फर रेस्पेक्टिभ सब्जेक्ट तपाईँले अब यो मोडल क्वेसनको स्पेसिफिकेसन ग्रिड त पाइसक्नु भएको छ जस्तै यहाँ इक्जाम्पलको लागि म्याथको नै हेर्ने हो भने पनि यहाँ के भनिएको छ त भन्दाखेरि अल्जेब्रा भन्नेबाट एमसिक्यू 2 सोध्ने भएको छ सर्ट आन्सर क्वेसन चाहिँ 2 लङ आन्सर क्वेसन चाहिँ 1 सोध्ने भएको छ अब पास्ट इयर क्वेसनमा तपाईँले हेर्नुहोस् सर्ट आन्सर क्वेसनमा कस्ता क्वेसनहरू सोधेको छ त एमसिक्यूमा यसको थ्योरीबाट के खालको क्वेसनहरू सोध्न सक्छ टिचरलाई सोध्नुहोस्
आफ्नो बुकमा क्वेसनहरू हेर्नुहोस्, बुकको थ्योरीलाई पढ्नुहोस् राम्रोसँग, थ्योरीलाई बुझ्ने प्रयास गर्नुहोस्। लङ आन्सर क्वेसनमा प्रोबेबल क्वेसन अथवा पास्ट इयरमा कतिचोटि रिपिट भएको छ कुन टाइपको क्वेसन, त्यो क्वेसनहरूलाई हेर्नुहोस्। यसरी तपाईँले स्पेसिफिकेसन ग्रिड हेरेर सोही अनुसार आफ्नो तयारीलाई अगाडि बढाउनु आवश्यक रहेको छ। नम्बर थ्रीमा स्टार्ट कलेक्टिङ अल द फर्मुली अफ एभ्री च्याप्टर इन एक्जाम टाइम एन्ड डिसाइड देम फ्रिक्वेन्टली। तपाईँले अब फिजिक्समा पनि हुन्छ, इकोनोमिक्समा पनि हुन्छ, अकाउन्टमा पनि हुन्छ होला, त्यस पछाडि म्याथमा त नहुने कुरै भएन, सबैमा चाहिँ फर्मुलाहरू हुन्छन्। ती फर्मुलाहरूलाई तपाईँले इक्जामको बेलामा किताब फर्काउँदै कहाँ छ भन्दै खोजेर, अथवा जुन हिसाब गर्दाखेरि जुन फर्मुला लाग्छ त्यति हिसाबलाई मात्र हेर्ने, अरूलाई नहेर्ने, यस्तो गर्दाखेरि चाहिँ तपाईँले परीक्षामा राम्रोसँग लेख्न सक्नुहुन्न। त्यही भएर एउटा सबै फर्मुला कन्टेन गरेको एउटा कपी अथवा नोट पेपर बनाउनुहोस्। यो नोट कपी सानो खालको पुस्तिकामा चाहिँ तपाईँले सबै आन्सर लेख्नुपर्ने हुन्छ, सबै फर्मुला लेख्नुपर्ने हुन्छ। यस्तो तरिकाले आफ्नो बुझ्ने तरिकाले नेपालीमा लेख्दा पनि भयो। र सबैलाई तपाईँले यसरी फर्मुला बनाउने बेलामा चाहिँ अलग अलग कलरको पेन युज गरेर चाहिँ यस्तो खालको फर्मुलाको कपी गराउनुहोस्, र यो फर्मुलाको कपीलाई इक्जामको अघिल्लो बेला राम्रोसँग रिसाइट गर्नुहोस्, पढे हरेकचोटिलाई रिसाइट गर्नुहोस्। आफू फ्री भएको बेलामा यसलाई हेरिहाल्नुहोस्, एकचोटि सम्झिहाल्नुहोस्। अनि फेरि युज गर्ने बेलामा अलग अलग रङ किन युज गर्ने त भन्दाखेरि, हाम्रो दिमागले एउटै कलर भन्दा पनि अलिक डिफ्रेन्ट खालको कलरहरूलाई चाहिँ चाँडो सम्झन सक्छ। त्यही भएर तपाईँले अलग अलग खालको कलर युज गरेर यस्तो ब्युटिफुल टाइपको एउटा नोट कपी बनाउनु पर्ने हुन्छ फर्मुलाको। यसरी तपाईँहरूलाई इक्जामको बेलामा रिभाइज गर्न एकदमै सजिलो हुन्छ। नम्बर फोर भनेको सल्भ पास्ट इयर क्वेसन पेपर फ्रम ओल्ड इज गोल्ड द्याट अलमोस्ट अलवेज रिपिटेड। धेरैचोटि रिपिट भएको ओल्ड इज गोल्डको क्वेसनहरूलाई हेर्नुहोस्। तर अब ओल्ड इज गोल्डको कन्सेप्ट पनि अब हराइसकेको छ, किन भन्दाखेरि द गभर्मेन्ट अफ नेपाल हेज ब्यान्ड द रेफरेन्स मेटेरियल फ्रम दिस इयर। अब यो सालबाट चाहिँ ओल्ड इज गोल्ड, यस पेपर, गाइड केही कुरा पनि नआउने भनिएको छ। त्यही भएर तपाईँले पास्ट इयरको बुकलाई पनि हेर्न सक्नुहुन्छ रेफरेन्स, अथवा दाइ दिदीले युज गरेको ओल्ड इज गोल्डबाट पनि धेरैचोटि रिपिट भएको क्वेसनहरू हेर्न सक्नुहुन्छ, ताकि तपाईँलाई आइडिया लागोस् कुन क्वेसन चाहिँ अलिक बढी सिग्निफिकेन्स बोकेको छ भन्ने कुरा। र यदि यो पनि गर्न सक्नु भएन, अथवा तपाईँले कोर्स एकदमै चेन्ज भएको छ, त्यही भएर कसरी पढ्ने भन्ने कुरा बुझिरहनु भएको छैन, मेसो पाइरहनु भएको छैन भने, जस्तै फिजिक्सको कुरा गर्ने हो भने आयामको फिजिक्स, प्रिन्सिपल अफ फिजिक्सको कुरा म गर्दैछु। यदि यो बुक तपाईँसँग छ भने प्रत्येक क्वेसनमा त्यो जुन सर्ट क्वेसनहरू छ, भेरी सर्ट क्वेसनहरू छ, कन्सेप्चुअल क्वेसनहरू छ, एमसिक्यूहरू छ, सल्भड क्वेसनहरू छ, यी क्वेसनको पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एउटा हातको चिन्ह लगाएको क्वेसनहरू छ। त्यो क्वेसनहरू भनेको पास्ट इयरमा रिपिट भएको, अथवा केही न केही तरिकाले त्यो क्वेसन इम्पोर्टेन्ट हो। ती क्वेसनहरूलाई बढी फोकस गरेर पढ्नुहोस्। यसरी पनि तपाईँहरूले आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। अब कुनै पनि कुरा सम्झाउनको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि, एकचोटि सरकोसँग पढ्नुहोस् अथवा शान्तसँग पढ्नुहोस्, एकचोटि सर र त्यो सम्झाउनु पर्ने कुरालाई चाहिँ एकचोटि हेर्नुहोस्। त्यहाँ पछाडि तपाईँले त्यो क्वेसन आफैलाई सोध्नुहोस्, र त्यो नोट्सहरूलाई नहेरिकन त्यो आन्सरलाई भन्ने प्रयास गर्नुहोस्। आफैले आफैलाई क्वेसन गर्नुहोस् र आफैले आफैलाई आन्सर दिनुहोस्। त्यहाँ पछाडि फेरि एकचोटि लास्टचोटि पढ्नुहोस्, तपाईँले भर्खर जान्नु भएन होइन, त्यो भन्न आएन तपाईँलाई, त्यही भएर फेरि एकचोटि लास्टचोटि हेर्नुहोस्। अब लास्टचोटि ध्यान दिएर हेर्नुहोस्, पहिचोटि तपाईँले फिका फिका हेर्नुभयो होइन, तपाईँलाई बेसिक कन्सेप्ट थाहा भयो, अब एकदम ध्यान दिएर गहिरिएर हेर्नुहोस्। अब त्यो सबै आन्सरलाई तपाईँले भन्ने होइन, सिधै कपीमा लेख्न प्रयास गर्नुहोस्, त्यसलाई नहेरिकन लेख्न प्रयास गर्नुहोस्। अब त्यो लेख्दाखेरि चाहिँ तपाईँले कुन कुन कुरा इम्पोर्टेन्ट छन्, कुन कुन कुरा चाहिँ बढी अलि बढी इम्पोर्टेन्ट छ, कुन कुन वर्डहरू बढी इम्पोर्टेन्ट छ, त्यसलाई हाइलाइट गर्नुहोस्। हाइलाइट गरिसके पछाडि त्यसलाई तपाईँले एउटा एउटा इमेजसँग कनेक्ट गर्नुहोस्। जस्तै तपाईँको आन्सर छ टाइप्स अफ अनइम्प्लोइमेन्ट, बेरोजगारीका प्रकार भन्ने तपाईँले सम्झाउनु भएको छ भर्खर भने, लाइक अब यसको आन्सरहरू हुनसक्छ, मेन वर्डहरू के हुनसक्छ तपाईँको आन्सरमा, फ्रिक्सनल भन्ने, सिजनल भन्ने, इन्डस्ट्रियल भन्ने। अब यसले यसलाई तपाईँहरूले दिमागमा एउटा एउटा टपिकसँग, एउटा एउटा चित्रसँग चाहिँ यसलाई कनेक्ट गर्नु पऱ्यो। लाइक तपाईँले चाहिँ अब यो फ्रिक्सनललाई चाहिँ तपाईँले ट्रेडिङ मार्केट होइन, ट्रेडिङ मार्केटसँग कनेक्ट गर्नुहोस्। अनि अब सिजनललाई चाहिँ तपाईँले सिजनल भन्ने जुन अनइम्प्लोइमेन्टको टाइप छ, यसलाई चाहिँ तपाईँले फार्मरसँग भिजुअलाइज गर्नुहोस्, फार्मरको चित्र आफ्नो मनमा बचाउनुहोस्। त्यसै गरी मेसिनहरू भनेको छ भने इन्डस्ट्री भनेर सम्झाउनुहोस् होइन, इन्डस्ट्री छ भने चाहिँ मेसिनहरू सम्झाउनुहोस्। यसरी तपाईँहरूले दिमागमा अलग अलग चित्र बनाउनुहोस्। हाम्रो दिमागले चित्रबाट बढी सम्झाउँछ। यसरी तपाईँहरूले के गर्नुभयो त भन्दाखेरि मेन वर्डहरू छान्नुभयो, त्यो छानेको वर्डहरूलाई एउटा एउटा चित्रसँग कनेक्ट गर्नुभयो र दिमागमा सेभ गरिराख्नुभयो। लेख्ने बेलामा तपाईँको मनमा त्यो चित्र आउँछ, चित्र आइसके पछाडि तपाईँको मनमा एउटा फर्मेट आउँछ, र त्यही प्याटर्नको आधारमा तपाईँले आन्सर लेख्न सक्नुहुन्छ। र यो चाहिँ मैले यतिकै हावाको भरमा गरेको होइन, मैले पनि यस्तै नै गर्थेँ, यस्तै पनि गर्छु अझै पनि। यो तरिकाले एकदमै धेरै बेनिफिट गर्छ, लङ टर्ममा सम्झाउन एकदमै सजिलो हुन्छ। धेरै कुराहरू पढ्दाखेरि चाहिँ यस्तो मेथड एकदमै इफेक्टिभ हुन्छ भन्ने कुरा लाग्छ मलाई चाहिँ, तपाईँहरूले पनि यसलाई फलो गर्न सक्नुहुन्छ। नम्बर पाँच भनेको तपाईँले राम्रोसँग निद पुरा गर्नु पऱ्यो। रातिसम्म मोबाइल चलाएर बस्ने अथवा त्यत्तिकै आफ्नो निद्रालाई चाहिँ पढेरै भए पनि रातिसम्म ह्याम्पर गर्ने काम नगर्नुहोस्। राम्रोसँग स्लिप चाहिन्छ, राम्रो स्लिप भएन, हेल्दी स्लिप भएन भने यसले इक्जामको दिन पनि असर गर्छ, लङ टर्ममा पनि असर गर्छ। मेमोरी लस, एजिङ, हेयरफल अनि अनुहार चाउरिने जस्ता विभिन्न नेगेटिभ
एफेक्टहरू पनि यसले गर्न सक्छ. त्यही भएर तपाईँले राम्रोसँग सुत्नु पऱ्यो, निद्रालाई कुनै पनि प्रकारले ह्याम्पर गर्नु भएन. तपाईँले एउटा कुरा चाहिँ के एभोइड गर्नुहोस् त अबको समय भन्दाखेरि, थोरै समय छ त्यही भएर ग्रुप स्टडीलाई एभोइड गरिहाल्नुहोस्. ग्रुप स्टडी भनेको काम छैन आजभोलि. ग्रुप स्टडीमा मान्छेहरूले, यदि तपाईँहरूको साथीहरू राम्रो छ भने ग्रुप स्टडी राम्रो पनि हुनसक्छ, तर साथीहरू त्यस्तै खालको छन् भने चाहिँ तपाईँले ग्रुप स्टडीलाई इग्नोर गरेकै राम्रो. अर्को भनेको प्रोक्रास्टिनेसन. अब यो भोलि पढौँला, यो टपिक चाहिँ हल्का गाह्रो छ, पर्सि पढौँला. तपाईँले आजको वर्षसम्म यो वर्षभरि तपाईँले यस्तै गर्दै नै यो क्वेसनलाई आजसम्म पुऱ्याइसक्नु भएको छ, अझै पनि पढ्नु भएन भने त्यो दुई महिनामा कहाँबाट के पढ्नुहुन्छ? अहिले भर्खर त्यो क्वेसनलाई पढ्नुहोस्, त्यसलाई भोलि पढ्छु भनेर साँची नराख्नुहोस्, भर्खरै पढ्नुहोस्, भर्खरै जान्नुहोस्. गेटिङ डिप इन्टु डिप्थ अफ द म्याटर एक्टिभिटी. अब तपाईँले भित्र गहिरिएर सबै कुरालाई खोतलेर सबै कन्सेप्टलाई पढ्छु भन्ने तरिकाले पनि पढ्दा अलि टाइम नपुग्न सक्छ, त्यही भएर तपाईँले यो कुरालाई पनि अभोइड गर्दा राम्रो. अब नम्बर 7 मेक स्मल नोट्स अफ क्वेसन आन्सर यु हेभ स्टडी. आफूले पढेको सबै कुराहरूलाई चाहिँ एउटा सानो सानो छोटो छोटो पोइन्टहरूमा नोट्सहरू बनाउने बानी बसाल्नुहोस्. तपाईँले कुरा त पढ्नुभयो, तर त्यो पढेको कुरालाई रिभाइज गर्न त चाहियो. फेरि रिभाइज गर्नको लागि तपाईँले एउटा सानो सानो नोटहरू बनाउनु पऱ्यो. नोटको लागि छुट्टै एउटा डायरी जस्तो कपी बनाउनुहोस् र आफूले पढेको नोट्सहरूलाई सानो सानो नोट्समा, बडीमानको त्यो कन्सेप्टहरूलाई चाहिँ सानो सानो नोट्सहरूमा त्यसलाई विभाजन गरेर पोइन्ट्समा राख्नुहोस्, ताकि इक्जाममा रिभाइज गर्दा सजिलो होस्. र यो नोट बनाउनु एकदमै इम्पोर्टेन्ट छ. तपाईँले बस पढ्नुभयो अथवा कुनै पनि टिचरको युट्युब टिचरको लेक्चर हेर्नुभयो तर तपाईँले नोट बनाउनु भएन, उति बेला बुझे जस्तो लाग्यो भने तपाईँले इक्जामको बेलासम्म सब खाइसक्नुहुन्छ. त्यही भएर एउटा नोट जसरी पनि बनाउनु पर्ने हुन्छ. अब नम्बर 9 भनेको, तपाईँलाई कुनै पनि डाउट छ भने जतिसुकै त्यो डम क्वेसन किन नहोस्, टिचरलाई सोध्न तपाईँले कहिले पनि हिचकिचाउनु हुँदैन. यसको लागि चाहिँ अब उनीहरूले धेरै कुरा थाहा छ टिचरहरूलाई, त्यही भएर तपाईँहरूले आफूले लागेको डाउट टिचरलाई एकान्तमा, तपाईँले एकान्तमा पनि सोध्न सक्नुहुन्छ अथवा क्लासमा सोध्न सक्नुहुन्छ. त्यो क्वेसनलाई मजाले तपाईँहरूले त्यो हेरिहाल्नुहोस्, सोधिहाल्नुहोस्, सोधेर क्लियर उति बेलै भइहाल्नुहोस्. र टिचरले पढाएको जुन क्वेसनहरू छ, जब पढाउने बेलामा पनि सरहरूले भन्नुभयो होला इम्पोर्टेन्ट क्वेसन यो छ ऊ छ भनेर, ती क्वेसनहरूलाई एकदमै बढी प्रायोरिटाइज गरेर त्यसको वरिपरिको सबै कन्सेप्टलाई लिने काम पनि गर्नुहोला. त्यहाँ पछाडि नम्बर 9 ट्राई टु रिपिट एभ्रिथिङ वाट एभर यु स्टडिड अर्ली इन द मर्निङ एट 5 AM. अब 5 AM भनेर ठ्याक्कै यति बेलै पढ्दाखेरि एकदम इफेक्टिभ हुने कुरा त होइन, तर तपाईँले बिहानको समयमा आफूले पढेको कुरालाई रिपिट गर्नुभयो भने त्यो लङ टर्मसम्म पनि तपाईँलाई याद रहिरहन सक्छ. बिहानको कुरामा नयाँ कुरा सिक्नु एकदमै राम्रो हुन्छ. तपाईँले आफूले पढेका कुराहरू छन् ती पढेका कुराहरूलाई रिभाइज गर्नको लागि तपाईँहरूले बिहानको समयलाई चुज गर्न सक्नुहुन्छ. यसरी पनि तपाईँहरूले आफ्नो स्टडीलाई बेटर गराउन सक्नुहुन्छ. नम्बर 10 भनेको आइडेन्टिफाई योर विकनेस. तपाईँको विकनेस के हो भन्ने कुरा तपाईँले जान्नु पऱ्यो. तपाईँ कुन सब्जेक्टमा कमजोर हुनुहुन्छ, कुनमा चाहिँ तपाईँले खालि नम्बर बिगारेको बिगारै हुनुहुन्छ. तपाईँले त 3-4 टर्मिनल एक्जामहरू दिइसक्नु भएको छ, तपाईँलाई थाहा छ तपाईँ कुन सब्जेक्टमा कमजोर हुनुहुन्छ. यो कुरा अरूलाई भन्ने होइन, म त यो त मलाई आउँदैन, यो त मलाई आउँदैन भनेर तपाईँले जान्नु हुँदैन. त्यो भनेको तपाईँको विकनेस हो र त्यो विकनेसलाई तपाईँले जितेर त्यसलाई स्ट्रेन्थ बनाउनु छ, त्यसमा फोकस गर्नुहोस्. अरूलाई तपाईँले अरू सब्जेक्टलाई 2-3 घन्टा दिनुहुन्छ, त्यसलाई 4-5 घन्टा दिएर भए पनि, त्यसलाई जति त्यसलाई सबैभन्दा बढी समय दिएर भए पनि त्यो जुन विकनेस छ जसले तपाईँलाई विक बनाइरहेको छ त्यसलाई तपाईँले फाल्नुपर्ने हुन्छ. त्यसबाट तपाईँ माथि उठेर त्यसलाई स्ट्रेन्थ बनाउनु पर्ने हुन्छ. यी 10-10 पोइन्ट्सहरू तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँको परीक्षा राम्रो हुनसक्छ. सबभन्दा ठुलो कुरो भनेको सेल्फ डिसिप्लिन हो. समयलाई कति पनि वेस्ट नगर्नुहोस्. अबको समय भनेको तपाईँले आजसम्म जति जे कुरा पनि गरे पनि अबको समय पनि तपाईँ अनेस्ट भएर पढ्नुभयो, लोयल भएर पढ्नुभयो भने अझै पनि चान्सेसहरू छ, अझै पनि तपाईँले राम्रो गर्न सक्नुहुन्छ. हरेस खाएर टेन्सन गरेर केही पनि हुँदैन. राम्रोसँग त्यो सबै कन्सेप्टहरूलाई लिने प्रयास गर्नुहोस्. प्रत्येक समयलाई स्टडीमा डिभोट गर्नुहोस् र तपाईँले आफ्नो अनेक गतिविधिबाट पढाइको लागि समय छुट्याउने होइन, तपाईँले पढाइबाट बरु अरूलाई अरू चिजहरूको लागि समय छुट्याउनुहोस् र तपाईँले आफ्नो इक्जाममा पक्कै पनि राम्रो गर्न सक्नुहुन्छ. तपाईँको मेन काम भनेको त पढ्ने हो नि त. तपाईँले मोबाइल चलाउने होइन अनि मुभिजहरू हेर्ने यस टाइमबाट पढाइको लागि समय निकाल्ने त होइन नि. तपाईँले त पढ्ने समयबाट तितीबरूलाई थोत्थोरी भयो समय निकाल्ने त्यस्तो कुरा पो हुने हो. त्यही भएर तपाईँले पढाइलाई सबैभन्दा बढी फोकस गर्नुहोस्, इन्फोसाइज गर्नुहोस् भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु. बेस्ट अफ लक फर यर इक्जाम्स. आशा छ तपाईँहरूले यो सबै कुराहरूलाई फलो गर्नुहुनेछ. हरेस नखाइकन राम्रोसँग पढ्नुहोस्. धन्यवाद.